आदरणीय दर्शकवृन्द नमस्कार। निकै लामो खडेरी पश्चात झरीको सुरु अर्थात् बर्सातको सुरु भएपछि कृषकहरू निकै खुसी भएको अवस्था छ। कार्तिक महिनामा पानी परेदेखि अहिलेसम्म भनौँ हिजोसम्मको दिनमा चाहिँ पानी परेकै थिएन। यो मकवानपुरको कुरा हो, मकवानपुर जिल्ला थार नगरपालिकाको। त्यसो त देशका विभिन्न भागमा पानी पर्न थालिसकेको छ। कृषकहरू चाहिँ निकै खुसी छन् यतिखेर, किनभने लामो खडेरीसँगै खनजोत गर्न गाह्रो अनि लगाएको बाली पनि त्यति राम्रो हुन सकेको अवस्था थिएन। त्यसले गर्दा चाहिँ निकै गाह्रो अवस्था सृजना भएको थियो कृषकहरूमाझ, र त्यसले गर्दाखेरि चाहिँ यो एकदमै खुसीको अवस्था रहेको छ कृषकको, किनभने बाली चाहिँ तपाईँ देख्न सक्नुहुन्छ एकदम कलकलाउँदो लहलाउँदो हुन थालेको छ। एकै छिन करिब करिब एक घन्टा जति भनौँ, एक घन्टा जति बर्सात भएको थियो, त्यति पानीले पनि बिरुवा चाहिँ मा चाहिँ त्यो हरियाली बढेको छ। अलिअलि भएका किराहरू पनि कमजोर हुन्छ जब झरी पर्न थाल्छ। लाईहरू चाहिँ सुक्खाको कारणले सक्रिय हुन्छन्, अन्य किराहरू पनि सक्रिय हुन्छन् भने झरी पर्न थालेपछि किरा पनि कम हुन्छ र पानीमा चाहिँ बिरुवालाई चाहिने आवश्यक तत्त्वहरू हुने गर्दाखेरि पाइने गर्दाखेरि बिरुवा पनि कलकलाउँदो र लहलाउँदो हुन्छ र खनजोत गर्न पनि गाह्रो भएको अवस्थामा यतिखेर खनजोत गर्न सजिलो हुन्छ, बाली पनि फर्स्ट आउँछ र गोडमेल गर्ने कृषकहरूको लागि पनि एकदमै सहज भएको अवस्था छ। र यसरी वर्षे नि कहिले खडेरी कहिले चाहिँ लामो झरी विभिन्न बाधा व्यवधानहरू चाहिँ कृषकले सहनै पर्ने हुन्छ। प्राकृतिक प्रकोप सहनुको विकल्प पनि रहँदैन, र पनि यसै बिचमा चाहिँ अब अहिले आधुनिक प्रविधिले गर्दाखेरि चाहिँ सिँचाइ गर्नको लागि चाहिँ विभिन्न मेसिनहरू खोलामा लगाएर खाडल खनेर पनि सिँचाइ त गरिरहनु भएको थियो कृषकहरूले, तर त्यो अप्ठ्यारोलाई चाहिँ केही हदसम्म चाहिँ राहत मिलेको अवस्था छ यतिखेर। र पक्कै पनि यो खुसियाली चाहिँ कृषकहरूले बाँडिरहेका पाउँछौँ हामी यतिखेर। अब अझै पानी परिदिए हुन्थ्यो, यतिले चाहिँ पुगेको छैन भन्ने कुराहरू चाहिँ गर्दै हुनुहुन्छ यतिखेर यहाँका कृषकहरू।